त्यो समस्यालाई हेरेर ल्याउँदाखेरि आज हजारौं मान्छे मरेको समस्यालाई हेर्दा आकाश र पातालको फरक छ। तर इम्पोर्टेन्ट केलाई दिएको थियो भन्दाखेरि सर्वप्रथम कोभिड यो जग्गामा पैदा हुँदाखेरि, यो जग्गामा कोभिड-19ले एकजना व्यक्तिलाई मरे, एकजना व्यक्ति, त्यो विषयमा आज त्यति बेलाको समय, त्यति बेलाको क्षण र आजको क्षणमा धेरै चेन्जेस छ। अहिले त हामीले कोभिड-19लाई अङ्गालो मारेर हिँडेको छ जस्तो लाग्छ हामीलाई। एकछिन खोक्यो भने पनि सबैले सक गर्ने प्रथा थियो, तर अहिले त खोकी गर्दाखेरि पनि हाक्सिङ गर्दा पनि केही वास्ता छैन। यस्तै प्रकारको एउटा महल विषयलाई कुनै पनि चिज हामीले पहिलो पन्थीमा उपभोग गर्छौं भने, प्रयोग गर्छौं भने त्यसलाई एकदमै राम्रोसँगले न्यालेर हेर्नुहोस् है, छानबिन राम्रो गर्नुहोस्। अन्धाधुन्दामा तपाईले छानबिन नगरिकन तपाईले कसै पनि चिज प्रयोग नगर्नुहोस्। र आज मैले भन्न चाहेको के हो भन्दाखेरि यो बागुडाको आँगनमा म धेरैपल्ट आए गएँ, तर तपाईले कस्तो प्रकारले मलाई लिनुहुन्छ होला, तपाईले कस्तो विचारधाराले तपाईले मलाई हेर्नुहुन्छ होला। म आफूलाई पनि तपाईहरुको एउटा दृष्टिकोणबाट म बुझ्न सकेको छैन, जान्न सकेको छैन। We want गोर्खाल्यान्ड, we want गोर्खाल्यान्ड, ज्यान दिन्छु, प्राण दिन्छु गोर्खाल्यान्ड, लेन्चो अध्यक्षज्यू तपाईले लाग्ने गोली हामी खाएको हुन्छ भन्छ। अध्यक्षज्यूको बाटो के हो, अध्यक्षको विषय के हो, अध्यक्ष कुन कारणले आज गल्ली गल्लीमा पदयात्रा गरेका थिए, 2.5 वर्ष पदयात्रा विमल गुरुङले गरेका थिए, त्यो कसैले बुझेन, कसैले जान्ने कोसिस गरेन। चौबन्दी र चोलो र ढाकाको साडी दाउरा सुरुवाल लगाएर हिँड्नुहोस् है तपाईहरु, आफ्नो कला संस्कृति भाषालाई आज प्रयोग गरेर हिँड्नुहोस् है, कसैले बुझिदिएन। एकताल आइदिए अनि अर्को वर्ष आदिललाई, अर्को वर्ष त सबैले छोडिदिए, बुझिन्। र कुनै पनि कुरोहरू नबुझिकन प्रयोग गर्नु उचित होइन। मलाई पनि बुझ्नुहोस् तपाईले प्लिज। बेकारमा राजनीतिमा जिन्दाबाद र मुर्दाबाद गर्नु उचित होइन। आज म 3 वर्षको विस्थापित जीवन बिताए, के मन खानु नपाएर बिताएको हो, मज मस्ती गर्नुलाई बिताएको हो मैले, भन्नुहोस् त। के म हिजोको दिनमा 4.5 वर्ष मैले जितेको चिफ एक्जिक्युटिभ, क्याबिनेट र्याङ्कको औधारो, मेरो अगाडि पछाडि सेक्युरिटी, साइरेन गाडीहरू प्रयोग गरेर हिँडेको व्यक्ति, एकैछिनमा मैले यो सबै कुरो परित्याग गरेर बंगालसँग जहिले पनि झगडा गरेर कति पकाउने चेष्टा गरे मिस ममता ब्यानर्जीले, कति रिक्वेस्ट गरे मलाई। म तेलंगाना हुँदाखेरि मैले रिजाइन गरे, त्यस पश्चात पनि प्रेसिडेन्ट अफ इन्डिया प्रणब मुखर्जीले रिक्वेस्ट गर्नुभयो मलाई, ममता ब्यानर्जीले मिलेर काम गर्नु भनेर रिक्वेस्ट गरे, त्यहाँ दोबारा फेरि मैले ओभरटेकिङ गरे। कति रिक्वेस्ट गरे, तर मैले त्यो रिक्वेस्टलाई ठुक्राउँदै मैले हेरेँ। मलाई जिते जब प्राप्त भयो, जिते प्राप्त हुँदाखेरि जुन प्रकारको एग्रिमेन्टहरू बनेका थिए, त्यो एग्रिमेन्टमा यति मिठा कुराहरू थिए,
यति राम्रा राम्रा कुराहरू थिए, यति स्वादिलो कुराहरू थिए। तराई र डुवर्सको 396 मौजाको कुराहरू त्यहाँ थिए। कमिटी बनाएर त्यो मौजालाई गाप्ने कुराहरू थिए। तर पछाडि एक्ट बनिँदाखेरि त्यो चिजहरू सबै हराएका थिए। र यो सबै कुरो सोचेर बुझेर चाहिँ मैले होइन, यो मैले सही छाप गर्नु उचित हुँदैन, यो चाहिँ रोशन गिरीले गरेको नै उचित हुन्छ भनेर मैले त्यति बेला नै सोचेको थिएँ। अनि मैले रोशन गिरीज्यूलाई सिग्नेचर गराएँ, किनभने मैले फाइनल मेरो जाति अस्मिताको यो क्षेत्रको आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडीको भविष्य तय गर्नुपर्ने छ नि त। त्यसले गर्दाखेरि यो तय गर्नुको लागि अब जुन प्रकारले तपाईले बुझ्न सकेनन्, मैले मेरो बाटोलाई, मेरो कुरोलाई तपाईले बुझ्न सकेनन् भने म पनि एक दिन जानै पर्छ नि त। यो धरतीमा अजम्बरी बुद्धि लिएर म आएको होइन। कसै पनि आज यहाँ रहेका भाइ बहिनी होस्, आमा बाबाहरू होस्, दाजुभाइ होस्, कोही पनि अजम्बरी बुद्धि लिएर आएको हुँदैन। ठुल्ठुला महात्मादेखि लिएर सन्यासीदेखि लिएर सबै विद्वान व्यक्तिहरू पनि आज यो धरती छोडेर जानै पर्छ। जानभन्दा अगाडि आज आमाको गर्भबाट जन्म भए पश्चात त्यो नानी नाङ्गै नै आएको हुन्छ, नाङ्गै नै आएको हुन्छ। जाने बेलामा लगाएको लुगा पनि च्यातेर, कफनले बाँधेर त्यसमा चोयाले उडेर पठाइदिएको हुन्छ। जब गाड्ने बेलामा त्यो लुगा पनि च्यातेर फ्याँकिदिएको हुन्छ। जस्तो पहिला अगाडि सानो बालाका नानी जन्मेको अवस्था थियो, त्यस्तै अवस्थामा फेरि भगवानको घरमा रिटर्न पठाइदिएको हुन्छ। अगर यो चिज हाम्रोमा आज हामीले सोचेर बुझेर आज काम गर्नु हो भने चाहिँ केही पनि छैन रहेछ नि त। हामीले राजनीति गरेर कमाएर धन दौलत लिएर आज ऐश आराम गरेर बिल्डिङ बनाएर आज धन सम्पत्ति जुटाएर आज ठुल्ठुला होटेलहरू 5 स्टार होटेल बनाएर ऐश आराम गरेर एकदमै मजा गरेर केही पनि छैन रहेछ नि त। केही पनि छैन रहेछ। आको नाङ्गै गएको नाङ्गै भन्ने जिन्दगी लिएर नै बाँच्नु पर्ने रहेछ। त्यसले गर्दाखेरि आज गर्नुपर्ने र बताउनु पर्ने, छोड्नु पर्ने चाहिँ के हो भने कर्म छाप मात्र रहेछ। छोड्नु पर्ने चाहिँ कर्म छाप मात्रै रहेछ। कर्म छाप छोड्यो भने चाहिँ उसको मलामीको पछाडि, लासको पछाडि हजारौं मानिसहरू आज लाभे काम लगेर हिँड्दाखेरि चाहिँ चर्चा गरेको विषयहरू उसका फ्यामिलीले सुन्न सकोस्, उसका महानुभावले सुन्न सकोस् कि यो व्यक्तिले चाहिँ, यो मानिसले चाहिँ, यो लिडरले चाहिँ आज हाम्रो निम्ति, जातिको निम्ति, समाजको निम्ति यो काम गर्न सक्षम भयो। उहाँलाई हामी एकदमै कोटि प्रणाम टकाउँछौँ भनेर पनि लाग्न सक्छ। यो विषयलाई लिएर राजनीति गरेको छु दाजुभाइ दिदीबहिनी हो। तपाईले मलाई हल्काले नलिनुहोस्, ट्याक्कै हल्काले नलिनुहोस्। म पढेको त छुइनँ, पढेर परिपक्व छु है। ईश्वरले मलाई यसरी नै जन्माएको, ईश्वरले मलाई यसरी नै जन्माएको। कोही विद्वान हुन्छ, कोही महात्मा हुन्छ, कोही इन्टेलेक्चुअल हुन्छ, कोही डरलाग्दो साहित्यकार, चित्रकार हुन्छ। तर जेसुकै भए तापनि, उसकोमा जेसुकै विवेक भए तापनि किस्मतमा सिँढी लेखेको छैन भने जत्तिकै पढोस् न, जान सक्दैन, बस्न सक्दैन। भगवानले लेखेको, ईश्वरले लेखेको कुरा पुग्नै पर्छ। त्यसले गर्दाखेरि आज तपाईँले जसरी कोभिड-19 को पहिलो पन्थीमा यस्तो प्रकारले ट्राई भएर मान्छे तर्सेका थिए।
2007 मा पनि विमल गुरुङले पार्टी खोल्दाखेरि को होला विमल गुरुङ, के होला विमल गुरुङ? आज आज कैछर र मैछर प्रत्येक 2 कदममा आज खदामाला, 2 कदममा टिकाहरू, 2 कदममा आज गेट बनाए। तर बनाउनु त भयो नि तपाईले, लगाइदिनु त भयो नि तपाईले खदामाला टिका। तर त्यो लगाएको अर्थ नै बुझ्न सकेनन् भने मलाई त त्यस्तै लाग्छ, मलाई त्यस्तै लाग्छ। ज्यान दिन्छु, प्राण दिन्छु, गोर्खाल्यान्ड लिन्छु। अध्यक्षज्यू, तपाईलाई लाग्ने गोली त हामी थापिदिएको छौँ हुन्छ भने, तर म जङ्गलमा एक्लै नै परेका, एक्लै नै हिँड्नु परेका थिए। खुट्टाभरि जुगा लागेर, सैकडौँ जुगा लागेर कति सिचुएसन खराब भएका थिए। अनि त्यो हिँड्दै कालो हिँड्दै जाँदाखेरि मैले यो नारा याद गरेँ कि वी वान गोर्खाल्यान्ड, ज्यान दिन्छु, प्राण दिन्छु, गोर्खाल्यान्ड दिन्छु। हामी त तपाईँको साथमा छौँ। तपाईँ आउने आधी हेरी तुफान पनि हामी चट्टान जस्तो भएर हामी उभिएका हुन्छौँ भन्ने शब्दहरू याद गरेँ। लास्टमा त एक्लै नै मैले एक्लै। कति नमिठो कुरा, कति विश्वास लाग्दो कुराहरू, कति मैले नि अब मनमा चोटहरू बोकेर 3 वर्ष 1045 दिनको यात्रा मैले 1045 दिनको। के चाहिँ थिएन होला मेरोमा, के चाहिँ खानु सकिनँ होला मैले, के चाहिँ लाउनु सकिनँ होला, कस्तो कस्तो कुरोलाई आज मैले स्थापित गर्न सकिनँ होला। तर मेरो मनमा, मेरो हृदयमा, मेरो मस्तिष्कमा जातिको कुरा दिनु पर्यो केही पनि थिएन बगरमा हो। जातिको कुरालाई सोच्दा एउटै मात्र मैले ध्यान सोचे। मेरो आमाले मलाई जन्म दिएपछि भन्ने गर्थे, म आमालाई कमानमा सानोदेखि आज मैले 8-9 वर्षदेखिकै कमानको अवस्था कस्तो हुन्छ, लुटी ल्यायो भुटी खायो, त्यस्तो अवस्थामा बिहानै खाजा बोकेर कमानको गल्ली गल्ली घुम्न पर्ने, खाजा पुर्याउनु पर्ने। आमा सँगसँगै 4-5 जना साथीभाइको पनि खाजा बोकेर जानुपर्ने। जाँदा 8, 8:30, 9 बज्थे। अनि पुगेर खाना साना खुवाएर आउँदाखेरि 10:30 काटिन्थ्यो। 10:30 कस्तो हुन्छ तपाईँको माथिल्लो पन्थीमा पहाडमा यस्तो प्रकारको आज पहाडमा यस्तो टी गार्डन रहेको हुन्छ। कोही कहाँ हुन्छन्, कोही कहाँ हुन्छन्। यहाँ जस्तो यस्तो मिलेर बसेका हुँदैनन्। यसरी खाजा मार्नु पर्थे। तर आउँदा यो मेरो प्र्याक्टिकल कुरा गरेको है, यो ईश्वरले पनि सुनेका छन् यो कुरा। प्र्याक्टिकल यो याद गर्नुहोस्। आउँदा 10, 10:30 हुन्थे। घरमा आइपुग्दाखेरि त्यहाँबाट ड्रेस फेरेर स्कुल जाँदाखेरि नि सेकेन्ड पेडको घन्टी लागिरहेका सुन्थे। जान्थे र पनि म अट्टिने गरेर जान्थे। कति धुलाइ खाने मैले सरकोबाट, शिक्षककोबाट कति धुलाइ खाने। अनि आमालाई पनि बोलाउँथे, बाबालाई बोलाउँथे, यो नानीलाई किन ढिलो पठाएको, यसले पढ्न पर्छ। अहिले पनि मणिकुमार सर भन्ने थियो, मलाई अहिले याद आउँछ। मलाई 10 को झटारो हिँडेको बुझ्यो नि, यहाँ लागेको छ, अहिले चोर छ मेरो, बुझ्यो नि। 10 को झटारो हिलो आयो भनेर यस्तो चिज अहिलेको जस्तै माया गरेर पढ्नु जाउँ न छोरी छोरा रिक्वेस्ट गरेर पठाउँथेन। जान्छस् भने जान्दैन भने अर्को छोरा छ, अर्को छोरी छ भन्थ्यो, बुझ्यो नि। अहिले त ला के को गर्छ कि कसो को गर्छ कि त्यसलाई राम्रोसँगले फकाइ फुल्साइ गरेर भने बाटला फेन्तिरो हुन्छ कि
बाजा कहाँको के भयो यस्तो स्थितिमा दिउनुपर्छ आमाहरू बाबाहरू पर्दैन अलिकति मन दुखायो भने त्यस्तो हुन्छ र यो जमाना आज यस्तो प्रकारको भोगेर नि कति कुटाइ खान्थे कति सहन्थे अघि अनि आमा दिक्कै हुन्थ्यो मलाई भन्थे हे नानी मैले गर्दा तेरो जिन्दगी खराब हुँदैछ तँ पढ्न पाउँदै पाएको छैनस् तर म त्यसलाई चाहिँ आशीर्वादै दिन्छु है नानी तँ भोलिको दिनमा यति ठुलो मान्छे हुन्छस् यति ठुलो मान्छे हुन्छस् तँ ठुलो मान्छे भएपछि सर्वप्रथमै कहिले तँ जस्तै डिप्राय भएको नानीहरू चाहिँ गल्ली गल्लीमा खोजेर तैँले सिधैमा पढाउनु पर्छ भनेको अनि मैले म जब काउन्सिलर भए पश्चात सर्वप्रथम एउटा नर्सरी स्कुल खोलेँ मैले नर्सरी स्कुल खोलेर सिधैमा पढाउन मनोनित्यमा पनि भनेका थिएँ तर आज त्यो स्कुल कञ्चनजङ्घा पब्लिक स्कुल हजारौं नानीहरू बेस्ट अफ द स्टुडेन्ट को रूपमा पनि आज कञ्चनजङ्घा पब्लिक स्कुलबाट उतारे इधर से लीजिए ना मेरा एंगल बिगड़ रहे हैं हजारौं सिधैमा खानु बस्नु लाउनु तपाईको बोर्डर्समा जुन प्रकार हस्टेलको टोटल फ्री ड्रेसहरु लिन ट्र्याकसुट जम्मैले फ्री मैले गरेर पाए भनेको कुरा चाहिँ आज राजनीतिमा त्यो हो मैले किनभने मेरो आमाले भनेका थिए जुन आमाले मलाई पैदा गर्यो त्यो आमाले भनेको कुरा चाहिँ आज मैले पुरा गर्न सक्छु तर 2017 यता राजनीति गर्ने नेताहरूले मेरो गरिब दुखीको छोराछोरी पढ्ने स्कुल आज यस्तो ध्वस्त बनाइदिएको छन् नानीको स्कुलको ड्रेस त लोग्यो पटाई धरेर उठाएर लगेका छन् कसैले सोधेनन् एजुकेसन भनेको एउटा स्कुल भनेको मन्दिर हो गिर्जा हो मस्जिद हो चर्च हो गुम्बा हो यो दृष्टिकोणमा आज राजनीतिक आज भएका छन् त्यसले गर्दाखेरि मैले भन्न चाहेको चाहिँ जिन्दगी चाहिँ आज जिन्दगीसँग जसले जुट्छ जिन्दगीलाई जसले अनुभव गर्छ जसले खेलाइजी गर्छ जसले चाहिँ आज एजुकेसनलाई आमा भन्ने शब्दलाई धरतीलाई आज यो क्षेत्रलाई अवलोकन गर्नमा आज पर बसेर हेर्ने प्रयास गर्छ त्यसले कहिले लाइफमा सक्सेस पाउँदैन यो सबै दिन दशाहरूलाई लिएर आज मैले सम्पूर्ण औदा जति पनि मैले पाए त्यो पाउनमा आज सबै जाति र अस्मिताको निम्ति नै होस् भन्ने विषयमा गरे तर आज यहाँ आइपुग्दाखेरि चाहिँ म 1045 दिन आज एउटा विस्थापित जीवन बिताएर यहाँ हुँदाखेरि अझै पनि मेरो दाजुभाइ दिदीबहिनीले मेरो कुरा बुझ्न सकेनन् मैले जहिले भन्छु एउटा म माध्यम हो म माथि चढेर तिमीले केही पनि फल प्राप्त गर्छौ भने म आफ्नो शरीर समर्पित गरिदिएका हुन्छु जडाउसँग म समर्पित गरिदिएका हुन्छु टिप्ने जग्गामा आज पाउने जग्गामा तिमीले आज मेरो शरीरमा उभिएर चढेर पाउँछु भने म त्यसको लागि एग्री छु यो आधारमा आज मैले राजनीति गरेको विश्वासको आधारमा मैले राजनीति गरेको त्यही विश्वासको आधारमा भारतीय जनता पार्टीलाई पनि मैले आज विश्वास गरेका थिए सानो राज्य आज बनाउँछन् यो पार्टीले सानो राज्य बनाउँछन् भन्ने कन्सेप्टमा 2007 देखिको पार्टी खोल्नु बित्तिकै हामीले 2008 मा के आडवाणीसँग तालमेल गरेर हामीले बेलुका डिनर पार्टीमा पनि उहाँसँग कुरा भएको थियो अभी भारतीय जनता पार्टी सरकार बनाने जा रहा है तो हमारा घटक दल एनडीए का घटक दल
सभी को मैं डिनर में नियुक्त दी है, बुलाया है, तो सभी को मैं धन्यवाद देना चाहता हूं। और संग संग में गोर्खा भाई लोग थे, उसको भी धन्यवाद देना चाहता हूं। हामीलाई अलग्गै देखेको थियो, बुझे नि? यसरी भन्नुभएको थियो कि मेरो सरकार आउँछ, मेरो सरकार आएपछि 100 दिन भित्रमा मैले पहाडको समस्याको समाधान गर्छु भनेर हामीलाई आज म पनि, रोशन पनि, डाक्टर हर्कबहादुर छेत्री पनि आज प्रेसिडेन्ट थिए लिडर पार्टीमा। कसरी बनिनुपर्छ, कुन हालतले बनिनुपर्छ, त्यहाँको समस्याको समाधान कसरी गर्नुपर्छ हामी गर्छौँ भनेर भनेका थिए। तर त्यति बेला आज सरकार आउन सकेन, हाम्रो ब्याड लक भयो, ब्याड लक भयो। त्यहाँबाट पछाडि आडपाडीको कतिवटा पार्टीगत कतिवटा विषयहरूलाई धेरै अप्ठ्यारो हुँदै गयो। 2014 फेरि हामीले भारतीय जनता पार्टी सँग बसेर फेरि हामीले मेनिफेस्टोको सङ्कल्प पत्रको कुराहरू गरेर हामीले यसरी बुझ्यौँ अनि राम्रो महल बनायौँ। त्यहाँ बनाएर हामीले 2 लाख भोटले, हामीले 1,99,000 भोटले जिताएर पठायौँ यसै साल होला। अब अहिले झन् 4 लाख भन्दा 4.5 लाख भोटले जिताएर पठायौँ पहाड तराईको सम्पूर्ण यो भेगहरूले आज जिताएर पठाए। के को लागि, कुन विषयको लागि? 2-4 जना व्यक्तिहरू भात खानुको लागि, कसैलाई टिचर लाउनुको लागि, कसैलाई 2-4 जनालाई रोजगार दिनुको लागि? मेन उद्देश्य हाम्रो आफ्नो मुद्दा, हामीलाई विदेशी भन्ने लाम्छा नलगाएको कुराहरू अब यो कुरा चाहिँ हटिनुपर्छ। जहिले पनि हामीलाई विदेशी भन्ने कुरा गर्छन्, विदेशी भन्ने कुरा गर्छन्। देशको 7 किलोमिटर सिमानामा आज डेलीको डेली गोली खाएर बक्साको बक्सामा यो बागडुग्रामा झर्छ, त्यति बेला हामीलाई विदेशी भन्दैन, त्यति बेला विदेशी भन्दैन। गोली खान्छ देशको लागि, गोली खान्छ विदेशी भन्दैन। हाम्रो आज गोर्खा फौजले 7 सिमानामा आज रुगेर आज ढुक्कैले निन्दा दिने एउटा समय बदलेको हुन्छ। आज त्यो लिडरहरूलाई आज समय दिएका हुन्छन्, ढुक्कैले सुत्छन् उनीहरू। बोर्डरमा आज गोर्खा फौज आज रातभरि जागेर देशको सेवा गरिरहेको हुन्छन्, तर देश चलाउने व्यक्तिहरू चाहिँ आज उहाँहरूको हित र आकांक्षाको लागि कामै गर्दैन। यो यस्तो प्रकारले आज हामीले ज्यान दिनु र गोली खानु बेलामा चाहिँ अन्त गोर्खा चाहिँ मान, गोर्खा चाहिँ मान, तर गोर्खालाई केही कुरो दिने बेलामा चाहिँ विदेशी, हामी चाहिँ विदेशी। के हो यो भन्नुहोस्? यो चाहिँ के हो? गोर्खा आज आर्मीबाट रिटायर भएर आउने अब यहाँ क्याप्टन राईहरू हुनुहुन्छ, यहाँ कतिजना धेरै आर्मीका रिटायर हुनुहुन्छ। के यहाँ तोपमा चाहिँ फोकटमा आज त्यहाँनिर घुम्दाखेरि लागेको हो? यो देशको सिमाना रुँदाखेरि लागेको, देशको गोली खान लागेको हो। आज यो गोली खाएका आज छातीभरि तोपमा लिएर आज बसेका छन्। कि यो तोपमा चाहिँ बेकारको के बङ्गलादेशबाट दिएको हो? तोपमा पाकिस्तानबाट दिएको हो? यो तोपमा अरू कन्ट्रीबाट दिएको हो? भारत देशले दिएको हो भने आज त्यो तोपमाको कदर गरेको हुनुपर्छ, इतिहास गरेको हुनुपर्छ। यो चिजलाई बुझ्न जरुरी छ, यो चिजलाई जान्न जरुरी छ। कहिले पनि बुझ्दैन। हेर्नुहोस्, अब 2019मा झन् हामीले 4.5 लाख भोटले जिताएर पठाएपछि हामी अन्धा भक्त प्रकारले के होला हामी कुनै प्रकारको नेगोसिएसन गर्दैनौँ बङ्गालसँग, हामी सेन्ट्रलसँग बिजेपीसँग ताल्नेछौँ हाम्रो आफ्नो उद्देश्य र इच्छालाई साकार बनाउन भनेर आज हामी अन्धा भक्त भएर हिँड्यौँ। अन्धा भक्त भएर हिँड्दाखेरि आज 2019 बादमा चाहिँ जुन प्रकारले उहाँहरूले एउटा आफ्नो अनुहार देखाउन थाले, आफ्नो चरित्र देखाउन थाले, बिजेपीको आज एउटा नराम्रो चरित्र देखाउन थाले, गोर्खामाथि अन्याय र अत्याचार गरेर आज शोषण र दमन गरेर आज गोर्खाले मसिनको तरिकाले गोर्खालाई राखेर राजनीति गर्ने प्रयास गरे। यो चिज बुझेपछि हामी यहाँ बस्नु हुँदैन रहेछ। अब हामी यहाँ बस्नु हुँदैन।
अब हामीले बाटो रोज्नुपर्छ। जुन बाटो हिँड्छौँ त्यो बाटोबाट हरेक कदममा आज बिजेपीले आज सबक सिकेको हुनुपर्छ। हामी हिँडेको बाटोमा हरेक कदममा बिजेपीलाई ठोकर खाएको हुनुपर्छ, ठोकर खाएको हुन्छ। त्यसले गर्दा आज म यसरी गल्ली गल्ली आएर, घर घर आएर, टोल टोल आएर मेरो आमा बाबाहरूलाई, साना साना छोराछोरीको भविष्यको लागि, आउने दिनको लागि, त्यसको भविष्य तय गर्नलाई मैले त मेरो जिन्दगी जिइसकेका छु। अब जिउनु पर्ने जिन्दगी त्यसको लागि जिउन पर्छ भनेर आज मैले राजनीति गरेका छु। ठोकरमा मैले राजनीति गरेको होइन। मैले त आज यत्रो वर्ष भइसक्यो, जिन्दगी त मैले जिइसकेँ नि। तर अब जिउनु पर्ने जिन्दगी यस साना साना बालाका नानीको लागि जिउनु पर्छ भने मेरो कन्सेप्ट हो। तर यो चिज चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीले बुझ्नु जरुरी छ, जान्न जरुरी छ। त्यसै होइन आज मैले भोट दियो भोट दियो भोट दियो भन्न आएको होइन दाजुभाइ दिदीबहिनी। 3 वर्षको विस्थापित जीवन चाहिँ आज मैले मेरो व्यक्तिगत खाना खानुलाई, म आराम गर्नुलाई आज दिल्लीमा बसेर तर्पी आज एक छाक खाना भए भने अहिले बस्छु। तर मैले जातिलाई बेचिन, मेरो स्वाभिमान बेचिन, मेरो इज्जत बेचिन। मैले जहिले पनि मेरो जातिलाई यो शिरमा राखेर काम गर्नु। त्यसले गर्दाखेरि आज भारतीय जनता पार्टीले जुन प्रकारले धोका दिएर हामीलाई पोलिटिकल एउटा नराम्रो प्रकारको एउटा दृष्टिकोणले हेर्न थाल्दाखेरि अब चाहिँ हुँदैन रहेछ। तिमीलाई चाहिँ सबक सिकाउनै पर्ने रहेछ, तिमीलाई चाहिँ सबक सिकाउनै पर्ने रहेछ भनेर चाहिँ अब हामीले 2021मा अब बाटो रोज्यौँ। एउटा बङ्गालको तर्फबाट आज नरेन्द्र मोदीलाई टक्कर दिन्छ भने मिस ममता ब्यानर्जीले दिन्छ। आज अमित शाहलाई टक्कर दिन्छ भने आज ममता ब्यानर्जीले दिन्छ। अगर यो प्रकारले आज हामीलाई नराम्रो दृष्टिकोणमा भारतीय जनता पार्टीले हेरेर काम गर्छ भने अब ममता ब्यानर्जी म आज मिल्दै नमिल्ने चिज आज एउटा भएर अब सबक सिकाउनु पर्छ भन्ने हेतुमा मैले काम गरेका हो। त्यसले गर्दा म चाहन्छु मेरो दाजुभाइ दिदीबहिनीलाई, तपाईँहरू जो पनि आज आउनुभएका छन् यो मिटिङमा, जो पनि भाइ बहिनी आउनुभएका छन्, तपाईँले प्रत्येक घरमा बताइदिनु, छोरालाई बताइदिनु, आमालाई बताइदिनु, बाउलाई बताइदिनु, सानो बालाखालाई बताइदिनु। तिमीले हामीले बोकेका कुराहरू बताइदिनु, बाउआमा हो बताइदिनु, बिजेपीले गरेको कर्म बताइदिनु। त्यसले गर्दा 2021मा चाहिँ एउटा भोट पनि बिजेपीलाई हाल्नु हुँदैन, कमलको फुलमा हाल्नु हुँदैन। कमलको फुल ज्यादा फुलाउँदाखेरि ज्यादा फुर्के भयो कमलको फुल ज्यादा फुलाउँदाखेरि। अब त्यो फुर्केलाई कसरी झार्नु पर्ने त्यो बाटो रोज्नु पर्यो। अब त्यो रोज्नको लागि चाहिँ अब 2021 चाहिँ हामी टिएमसीसँग गठबन्धन भएर फेरि तेस्रो पल्ट मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई मुख्यमन्त्रीको पदमा हेर्न चाहन्छौँ, ताकि भोलिको दिनमा पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुराहरूलाई अगाडि लिएर तराई र डुवर्सको भविष्य तय गर्न पर्छ। तराई र डुवर्सको हाम्रो भविष्य तय गर्न पर्छ। यो छोडेको मौजाहरूलाई आज हामीले समावेश गरेर आज हामीले काम गर्न पर्छ। यो उद्देश्य लिएर हामीले काम गर्न चाहेको दाजुभाइ दिदीबहिनी हो। र म चाहन्छु आज यो बागडुग्राको एरियामा म तपाईँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, जति टिएमसी गर्ने नेताहरू हो, जति टिएमसी गर्ने क्याडरहरू, जति टिएमसी गर्ने कार्यकर्ताहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। हामी यसरी घुम्दै जाँदाखेरि त्यो भित्र धेरै विवादहरू पाउँदैछौँ, धेरै पिरमा पाउँदैछु। टिएमसी भित्र पनि 3-4वटा गुट भएर आज राजनीति हुँदैछ। यसरी अब आफूमा आज यो भोटको बजारमा विभिन्न प्रकारको एउटा राजनीति हुँदैछ। यो सबै बन्द हुनुपर्छ। आज कुनै पनि चिज प्राप्तको लागि हो हामी सङ्गठित भएन भने भोलि दिनमा अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि हामी
हाम्रो तर्फबाट कर्तव्य पुरा गर्दैछौँ। क्षेत्रमा गएर आज हामी काम गर्दैछौँ। तर यहाँनिर अलिकति अप्ठ्यारो हुँदैछ। हामी टिएमसीको को हो, टिएमसीको असली मान्छे को के हो भन्दाखेरि आज हामीले छुटाउनु गाली परिरहेछ। यो चिजहरू पनि एकदमै याद गर्न पर्छ। र म चाहन्छु आज यो बागडुग्राको प्राङ्गणमा हाम्रो विमल भाइको यो स्कुलको एउटा सानो हलमा यो मिटिङ आज आयोजना गर्नुभयो। अति खुसी लागेको छ। अनि हामीले बादमा एकदम मासुली सिलगढीको खाली सिलगढी भित्रको तराईको एउटा मिटिङ अर्गनाइज गर्दैछौँ ताकि सबै तराईको दाजुभाइ दिदीबहिनीलाई लिएर एउटा म्यासेज दिन चाहन्छौँ। आज बङ्गालका मुख्यमन्त्रीलाई सँगसँगै बिजेपीलाई पनि हामीले म्यासेज दिन चाहन्छौँ। तिमीले गरेको कर्म, तिमीले गरेको जुन काम छ त्यसको फल चाहिँ तिमीले अब भोग्न पर्छौ भन्ने मेसेज दिनलाई चाहिँ अब हामीले तराईमा एउटा महासम्मेलन गरेर ठुलोभन्दा ठुलो सम्मेलन गरेर चाहिँ एउटा परिचय दिन चाहन्छौँ। यो सबै कुराहरूलाई तपाईँलाई राखेर आज म सबैलाई बागडुग्रावासीलाई मेरो रिक्वेस्ट छ, यो नयाँ सालको शुभकामना, ह्याप्पी न्यू इयर। सबैलाई हृदयबाट कोटी प्रणाम टक्राउन चाहन्छु। सबै राम्रोसँगले बसिदिनुहोस्। कुनै पनि विषयहरू तपाईँले मलाई भोलिको दिनमा तपाईँको विशेष कुराहरू छ भने मलाई राख्न सक्नुहुन्छ। मैले हाम्रो मिस्टर राईलाई पनि अघि गदनमा भनेको थिएँ। अनि यहाँनिर गोर्खा भवन बनाउनुलाई अनि यहाँ ठुलो राम्रो एउटा हलहरू बनाउनुलाई भनेको थिएँ। त्यहाँ पहिला यहाँनिर कतिवटा जग्गामा समाजको 4-5 लाख रुपियाँ दिएर त त्यो बनायो। यो एउटा जग्गा यस्तो बागडुग्रा यस्तो जग्गा हो, यो जग्गामा चाहिँ एउटा राम्रोसँगको गोर्खा भवन बनिनुपर्छ ताकि कोही टाढोबाट आउनेहरू यताबाट आउनेहरू कोही हार्ट क्यान्सरहरू हुन्छ यस्तोमा इमर्जेन्सी उहाँले सोच्नु सकोस् कि यहाँ गोर्खा भवन छ, हामी त्यहाँ गएर कम्ती रेटमा बस्न सकौँ भन्ने इच्छा आकाङ्क्षाले। त्यसले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, जति लागोस् यो जग्गामा तपाईँले जग्गा दिनुहोस्, जग्गा मेन्टेन गर्नुहोस्। म पनि तपाईँलाई जग्गा लिँदाखेरि सहयोग गरेको हुन्छु। तर त्यो बनाउने काम चाहिँ म कुन चाहिँ हैसियतले हुन्छ। हिजो पनि मैले एउटा जग्गामा मिलन मोडमा भनेको छु, लु भाइ यो म गर्छु भनेर। म केही दिन पछाडि अघि 19 तारिक आएपछि पछाडि म त्यहाँ शिलान्यास गरेर काम पनि स्टार्ट गरेको हुन्छु। त्यसले गर्दा यो जग्गामा पनि मैले भनेको छु मिस्टर राईलाई अनि हाम्रो जति पनि एक्स सर्भिसम्यान छ यहाँको लोकल दाजुभाइ दिदीबहिनी तपाईँहरूको निम्ति चाहिँ एउटा गोर्खा भवन यो जग्गामा हुनु पर्छ। त्यसले गर्दा भोलि अवश्य म त्यो जग्गामा बसेका हुन्छु, त्यो चेयरमा बस्छु, त्यहाँबाट पनि सहयोग गरेको हुन्छु। तपाईँलाई व्यक्तित्व म गर्छु, तपाईँलाई व्यक्तित्व मेरो साथी भाइहरू लगाएर पनि त्यो चिजलाई चाहिँ हामी एकदमै सक्सेस गर्न चाहन्छौँ। त्यसले गर्दा म सबैलाई धेरै शुभकामना दिँदै म तपाईँसँग बिदा लिन चाहन्छु। सबै राम्रो बसिदिनुहोस्, खुसी बसिदिनुहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की जय, वन्दे मातरम। धन्यवाद।